नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति आर्थिक समयमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, 77-78 को बजेट सार्वजनिक भइसक्यो। त्यसैगरी प्रदेशको बजेट पनि सार्वजनिक भएसँगै स्थानीय तहको बजेट पनि सार्वजनिक भयो र अब जुन मौद्रिक नीति आउने क्रममा रहेको छ, मौद्रिक नीतिका लागि राष्ट्र बैंक लागि परिरहेको छ भने मौद्रिक नीति कस्तो हुनुपर्छ भन्ने विषयमा सुझावहरू पनि जुन गइरहेको छ। यसै विषयमा आज हामी केन्द्रित रहेर आगामी आउने मौद्रिक नीति कस्तो हुनुपर्छ, मौद्रिक नीतिको भूमिका कस्तो रहन्छ लगायत वित्तीय सङ्कट आउन नदिन मौद्रिक नीतिको भूमिका कस्तो लगायतका विषयमा केन्द्रित रहेर आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र हामीले जुन मौद्रिक नीतिको भूमिका, जुन सङ्कट आउन नदिनको लागि, यो वित्तीय सङ्कट आउन नदिनको लागि मौद्रिक नीतिको भूमिका कस्तो हुन्छ लगायत जुन अहिले जुन परम्परागत शैलीमा नै, अहिलेको अवस्थामा परम्परागत शैलीमा नै मौद्रिक नीति आयो भनेदेखि कस्तो खालको असर पर्न सक्छ, अब आउने मौद्रिक नीति यो सङ्कटको अवस्थामा कस्तो हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर हामीले डाक्टर चन्द्रमणि अधिकारी जुन वरिष्ठ अर्थविदज्यूसँग कुराकानी गरेका छौँ। यो कुराकानी हामी यहाँहरूमाझ प्रस्तुत गर्दछौँ। आगामी मौद्रिक नीति कस्तो आउनुपर्छ यहाँको विचारमा सर? हेर्नुहोस्, अब मौद्रिक नीति कस्तो आउनुपर्छ भन्ने विषय चाहिँ हाम्रो नेपालको सन्दर्भमा मौद्रिक नीतिले कति काम गर्न सक्छ भन्ने कुरा प्रमुख विषय हो। मौद्रिक नीतिमा खास गरी मुद्राको विनिमय दरको विषय र क्रेडिट पोलिसी अन्तर्गतको कर्जा बजारमा हुने पैसाको प्रवाहलाई प्रभावित गर्ने गरी दुई किसिमका भूमिका खेल्न सक्छ। तर अहिले चाहिँ यहाँ मौद्रिक नीति आउँदा विशेष गरेर अहिले कोभिड-19 को कारणले र कोभिड-19 को प्रभाव सुरु हुनुभन्दा अगाडिको जुन अवस्था थियो, त्यो अवस्थालाई हेर्दाखेरि के देखिन्छ भने बजारमा पुँजीको अलिकति कमी हुँदै गएको र लगानी गर्दाखेरि त्यो ब्याजको दर उच्च भएको र निक्षेप चाहिँ नि भन्दा क्रेडिट चाहिँ अलिकति पहिला एग्रेसिभली गरेका वाणिज्य ब्याङ्कहरूले, तर अहिले कोभिड पछि चाहिँ यो खास गरी कर्जा प्रवाह न्यून भएको अवस्था, यो पृष्ठभूमिमा अबका दिनमा कर्जाको लागत कम हुने र अर्थतन्त्रको लागत घट्ने र पुँजी निष्क्रिय भएर नरहने र बजारमा आएर उत्पादनशील क्षेत्रमा लागू हुने, प्रयोग हुने, पुँजी पलायन हुने अवस्था सिर्जना नहुने र बाहिरबाट पुँजी आउने बढी थप वातावरण बन्ने किसिमको मौद्रिक नीति आउनु पर्दछ। जस्तै यहाँले जुन अब आउने मौद्रिक नीति कस्तो हुनुपर्छ, आगामी मौद्रिक नीति भन्ने बारेमा त बताइसक्नुभयो। त्यसै गरी बजारमा तरलता प्रभाव बढाउन मौद्रिक नीतिबाट हुनुपर्ने प्रावधान चाहिँ के छन्? अब मौद्रिक नीतिले के हुन्छ भने व्यवस्थामा जस्तो केन्द्रीय सङ्घीय संरचनामा आइसकेपछि पनि अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि के छ भने मौद्रिक नीति चाहिँ केन्द्रले हेर्ने र कर्जा नीति पनि केन्द्रीय बैंकले हेर्ने, किनभने त्यसले म्याक्रो इकोनोमिक पोलिसीमा, समष्टिगत अर्थतन्त्रमा, समष्टिगत अर्थसूचकहरूमा प्रभाव पार्दछ, त्यसले लगानीमा प्रभाव पार्दछ, अन्तर्प्रदेशीय लगानीमा पनि प्रभाव पार्दछ, अन्तर्प्रदेशीय उत्पादकत्वमा पनि प्रभाव पार्दछ। त्यसकारणले केन्द्रलाई नै दिएको छ संविधानले त्यो अधिकार। अब बाँकी रह्यो चाहिँ ब्याङ्किङ सेक्टरको, ब्याङ्किङ म्यानेजमेन्टको अधिकार चाहिँ यो अहिले त्यसरी ठ्याक्कै भनिएको छैन र नेपाल राष्ट्र बैंक ऐनलाई परिभाषित गर्नु, पुनर्लेखन गर्नुपर्ने र नेपाल राष्ट्र बैंकको भूमिका समेत सङ्घीय संरचना अन्तर्गत पुनर्लेखन गर्नुपर्ने अवस्था छ। यो ढङ्गले हामी तयारीमा गएको अवस्था छैन। अब यो ढङ्गले हेर्दाखेरि अब विशेष गरेर अब तपाईको चाहिँ कर्जा सम्बन्धी नीतिहरूमा हिजोका सूचकहरूलाई, जस्तो अब सीसी चाहिँ नि सीआरआर भयो, के अरे क्यास रिजर्भ रेसियोका कुराहरू भए, अब संवैधानिक के अरे वैधानिक रेसियोको कुरा भयो, अनुपातको कुरो भयो,
अब त्यसरी एनपी रेसियोका कुराहरू, यी कुराहरूले र चाहिँ नि आधार ब्याजको कुरा भयो, स्पिड दरको कुरा भयो, यी कुराहरूले तपाईँको चाहिँ नि उसमा प्रभाव पारिराखेको हुन्छ। उसमा यो बजारमा भएको पैसाको प्रवाहलाई प्रभाव पारिराखेको हुन्छ। अर्को कुरा, ब्याङ्कहरूको चाहिँ हामी ब्रान्च चाहिँ बढाउने चाहिँ भनिराखेका छौँ। ब्रान्च बढाउन आवश्यकता पनि छ, तर ब्रान्च बढाउँदाखेरि पनि अब त्यो ब्रान्चको कारणले गर्दा कतिपय अवस्थामा यो त्यसको लागत पनि बढेको हुनसक्छ। जब लागत बढ्छ अनि कस्ट अफ फन्ड बढेर जान्छ। अब त्यस कारणले गर्दा यी कुराहरूमा अहिलेको परिस्थितिलाई ख्याल गरेर अलि हिजोको भन्दा लचिलो खालको प्रावधान यो मौद्रिक नीतिमा आउनु पर्दछ। र अब त्यसो गर्दाखेरि एउटा कुरा के ख्याल राख्नुपर्छ भने उद्योगीहरूको एउटा खालको उहाँहरूको चाहिँ होइन कर्जाको ब्याज दर एकदमै घट्नुपर्छ भन्ने, ब्याङ्करले फेरि चाहिँ नि त्यो निक्षेपको ब्याज दर पनि घटाइदिने। त्यसो गर्दाखेरि फेरि निक्षेपको ब्याज दर धेरै तल गयो भने मान्छेले चाहिँ एउटा यो मौद्रिक स्थिति, मुद्रास्फीति जुन छ, मौद्रिक स्फीति र त्यो उनीहरूको बचतमा आएको पैसा चाहिँ को ब्याज चाहिँ तल गयो भने भोलि त्यसले त्यो पैसाहरू धेरै उपभोगमा खर्च हुने अनि क्यापिटल फ्लाइट हुने पनि सम्भावना हुन्छ। र कतिपय परिवार चाहिँ त वास्तवमा आफूले हिजो अहिले काम गर्न नसक्ने अवस्था भएका अथवा बुढेउली लागेका अथवा के भएका व्यक्तिहरूले अब त्यसैको आधारमा आफ्नो बचतलाई ब्याङ्करमा, वित्तीय संस्थाहरूमा राखेर त्यसैलाई को ब्याज खाएर पनि ब्याजबाट पनि आफ्नो जीविका चलाउनु पर्ने अवस्था छ। एकातिर उनीहरूलाई पनि त्यसको प्रतिकूल असर पर्दछ। त्यस कारणले गर्दा त्यो उत्पादनमा चाहिने लगानी पनि जाओस्। र अब जस्तो त्यस्तो गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा कति पैसा रहन्छ भने वाणिज्य ब्याङ्कहरूले नेपाल राष्ट्रमा राख्नुपर्ने पैसा रेसियो जुन छ त्यो चाहिँ अनुपात धेरै त्यहाँ भयो भने त्यहाँ आइडियल बस्छ। वाणिज्य ब्याङ्कहरूले लगानी गर्न सक्दैनन्। तर त्यसो भनेर फेरि वाणिज्य ब्याङ्कहरूलाई त्यो अनुपातलाई धेरै तल लगिदियो भने फेरि उनीहरूको चाहिँ नि त्यो अर्को भोलि रिपे गर्ने क्षमता पनि कम हुन्छ। त्यसकारण यस्ता कुराहरूमा अहिलेको परिस्थितिलाई हेरेर अलिकति अध्ययन पनि, यसको प्रभाव अध्ययन, हाम्रो क्यास फ्लोको अवस्था, अब सरकारको खर्चको अवस्था, निजी क्षेत्रबाट लगानी हुने, थप लगानी, वैदेशिक लगानी आउने सम्भावनाको कुरा, विप्रेषण अहिले घट्ने अवस्था छ। त्यस कारणले त्यसको पर्ने प्रभाव अर्थतन्त्रमा, यी कुराहरूलाई पनि ख्याल गरेर हिजोको जस्तो कपी पेस्ट किसिमको होइन कि अहिलेको अवस्थालाई सम्बोधन गर्ने किसिमले प्रावधान सहितको चाहिँ नि मौद्रिक नीतिको अपेक्षा मलाई लाग्छ उद्योगी व्यवसायीहरूले गरिराखेका होला जस्तो लाग्छ मलाई। जस्तै यहाँले शेयर बजारको पनि कुरा गर्दै हुनुहुन्थ्यो, जुन शेयर बजारको लागि यतिखेर शेयर बजार खोल्ने कि नखोल्ने भन्ने एउटा दोधारमा रहेको छ। त्यसै गरी खोल्यो भने चाहिँ यसलाई अझ हुन्छ नि के कसरी अगाडि बढाउने, सुरक्षाको उपायहरू के कसरी अपनाउने, जुन पुरा अनलाइन सिस्टममा नि गइसकेको छैन। जुन शेयर बजारको लागि, लगानीकर्ताको लागि मौद्रिक नीति कस्तो हुनुपर्छ यहाँको विचारमा? अब शेयर बजार हेर्नुहोस्, अब यो शेयर बजार भनेको पुँजी बजारको कुरा हो। अब पुँजी बजारभित्र चाहिँ तपाईँको शेयर, अब हामी कहाँ कस्तो खालको शेयर संरचना छ भनेर हेऱ्यो भने पुँजी बजारको संरचनालाई हेऱ्यो भनेदेखि एक त हाम्रो बाहिर विदेशसँग हाम्रो चाहिँ नि पुँजी बजार जोडिएको छैन। जस्तो तपाईँ अन्तर्राष्ट्रियकरण भएको होइन हाम्रो पुँजी बजार। हाम्रो पुँजी बजार चाहिँ स्थानीय तहमा छ। त्यसमा पनि मोफसलमा पनि धेरै जान नसकेको, काठमाडौँ केन्द्रित, त्यसमा पनि ब्याङ्क तथा वित्तीय संस्थामा केन्द्रित भएको अवस्था। र हिजोकै अवस्थामा कोभिड भन्दा अगाडि नै पनि हाम्रो चाहिँ नि शेयर बजार अलिकति ओह्रालो नै लागेको अवस्था। त्यसमा चाहिँ विविध कारणहरू छन्। अब त्यसमा चाहिँ हुन त प्रविधिको प्रयोग पछिल्ला दिनमा धेरै हुँदै पनि गएको छ, यो क्षेत्रमा राम्रो भएको छ। तर त्यो प्रविधिको प्रयोग हुँदै पनि आम मानिसको सहभागिता गराउने सन्दर्भमा, त्यसमा थप अब लगानी गर्नलाई पुँजीको व्यवस्था गर्ने सन्दर्भमा, अब त्यसको मार्जिन लेन्डिङको कुराहरूको सन्दर्भमा भएका प्रावधानहरूले गर्दा
र खास गरी बैंक तथा वित्त संस्था बाहेक अन्य क्षेत्रमा, आइटीकै क्षेत्रमा भनौँ, जलविद्युतकै क्षेत्रमा भनौँ, अथवा अन्य उद्योगकै क्षेत्रमा भनौँ, पर्यटनकै क्षेत्रमा भए ती क्षेत्रमा रेगुलेटिङ एजेन्सी नभएको, नियामक निकाय नभएको कारणले गर्दा त्यो त्यहाँ व्यवस्थापन भित्र कसले के गर्यो, कति खर्च गर्नुपर्ने ठाउँमा गर्यो कि, प्रोजेक्ट कस्टलाई ओभर भ्यालुएसन गर्यो कि अन्डर भ्यालुएसन गर्यो कि, त्यो आधारमा मुनाफालाई घटाउने बढाउने के काम गर्यो, हेर्ने कुरा समेत नभएको कारणले गर्दा के भएको छ भने तपाईँको चाहिँ नि पैसा भएको बेला अलिकति बजार उछालिएको बेला मान्छेले लगानी गर्छ, तर चाहिँ पछि त्यो लगानीको फेस भ्यालु भन्दा पनि तल भएर आएको देखिएको छ। तपाईँले जलविद्युत क्षेत्रमा हेर्नुभयो भने कुनै बेलामा जलविद्युत क्षेत्रमा 1 करोडको सेयर माग गर्यो भने त्यसको 10 गुणासम्म बढी माग हुन्थ्यो र त्यसलाई व्यवस्थापन गर्नै गाह्रो भएर नयाँ नयाँ चाहिँ मोडालिटीहरू ल्याएर व्यवस्थापन गरिएको अवस्था थियो। तर अब अहिले पछिल्ला दिनमा त्यसै पनि हाम्रो सेयर बजार ओह्रालो लागेको थियो। अहिले त कोभिडको कारणले गर्दाखेरि अब लगानी चाहिँ गर्नलाई मान्छे, त्यो क्षेत्रमा लगानी गर्ने मान्छे इच्छुकै नभएको अवस्था, अब मान्छेको हातमा पैसा पनि नभएको अवस्था, कतिले ब्याङ्कबाट पैसा लिएर त्यहाँ लगाएका होलान्, अथवा आफ्नो चाहिँ नि घर घरायसीको कामको पैसा लगाएर त्यहाँ घर आफ्नो घर हात रित्तो भएको अवस्था होला। त्यसकारणले बेच्ने मान्छे मात्रै बढी हुने, खरिद गर्ने किन्ने चाहिँ खरिदकर्ताहरूको चाहिँ नि चाहिँ कम देखिने, सप्लाई चाहिँ नि बढी हुने, डिमान्ड कम हुने अवस्था सिर्जना हुन सक्ने सम्भावनाहरू छ। त्यसकारणले गर्दा त्यो कुरालाई ख्याल राखेर एउटा त पोलिसीले पनि गर्नु पर्यो, पोलिसीबाट पनि, र अर्को कुरा फन्ड कहाँबाट प्राप्त हुन सक्छ, र त्यो एउटा एजुकेसन पनि आवश्यक छ यो क्षेत्रमा। आवश्यक नपर्नेले बिक्री नगर्ने अवस्था सिर्जना गर्यो भने पनि त्यो अलिकति बजार माथि नै रहन्छ। त्यसकारण मौद्रिक नीतिले यो क्षेत्रलाई चाहिँ सम्बोधन गर्दाखेरि तपाईँको त्यो त्यसमा लगानी गर्नुपर्ने फन्डको कुरालाई, लगानीको मार्जिनको कुरालाई त्यस समेतलाई हेरिदिनुपर्छ भने अर्कातिर प्रविधिको कुरालाई त त्यही ढङ्गमा सँगसँगै विकास गरेर लानुपर्ने अवस्था सधैँ छ। जस्तै अहिलेको अवस्थामा शेयर बजार खोल्ने कि नखोल्ने भन्ने एउटा दुधारको विषय पनि बनिरहेको छ। यस विषयमा चाहिँ अहिले शेयर बजार खोलिनु कतिको उचित हो र खोलिँदाखेरि के कुरालाई चाहिँ जुन मध्यनजर गरेर खोलिनुपर्छ, यहाँलाई के लाग्छ? अब शेयर बजार प्रविधिमा आधारित भइसकेको छ। शेयर बजार त खोल्नु त पर्छ। अब लामो समयसम्म शेयर बजार नखोलिराख्नु हुँदैन। शेयर बजार नखोलिराख्दाखेरि के हुन्छ भने तपाईँले अर्थतन्त्रको समष्टि, यो हाम्रो अर्थतन्त्रका विभिन्न आयामहरूमध्ये, विभिन्न चाहिँ क्षेत्रहरूमध्ये यो एउटा प्रमुख क्षेत्र पनि हो। त्यसकारणले गर्दा खोल्नु चाहिँ पर्छ, तर खोल्दाखेरि अलिकति सतर्कता साथ, अलिकति बिक्री गर्नु आवश्यक नहुनेहरूले बिक्री नगर्ने पनि, र त्यसो गर्दाखेरि अब वैकल्पिक उपायहरू के हुन सक्छन् भनेर पनि हेर्नु पर्यो। अब मान्छेलाई हातमा पैसा नभएपछि त बिक्री गर्न त खोज्छ, सबैले बिक्री गर्न खोज्दा हिजो 500 पुगेको चाहिँ 100 चाहिँ फेस भ्यालु 100 थियो, 2200 पुगेका सेयरका भ्यालुहरू हिजोका दिनमा, उदाहरणको लागि म भन्छु तपाईँलाई, हाम्रो पोलिसीमा, हाम्रो चाहिँ त्यसको प्रोजेक्सनमा, हाम्रो त्यसलाई विश्लेषण गर्ने तौर तरिकामा भएको कमजोरीको कारणले गर्दा हिजो जुन भ्यालु त्यसलाई आइपिओ चाहिँ नि एफपिओ जारी भयो, फर्दर चाहिँ नि राखेर मूल्याङ्कन गरेर, जस्तो स्ट्यान्डर्ड चार्टर्ड बैंक उदाहरणको लागि भयो, यो चाहिँ नि त्यसपछि इन्भेस्टमेन्ट बैंकका, अब अहिले जसले त्यति हालेर फर्दर उसमा किनेको थियो, त्यसरी हिजोको दिनमा तपाईँको दूरसञ्चारको सेयर अब जति हालेर फर्दर ऊ चाहिँ नि उसमा सेयर इस्यु भएको थियो, थप मूल्याङ्कन गरेर प्रिमियम भ्यालु समेत जोडेर अब त्यो भन्दा पनि धेरै तल आएको अवस्था छ। त्यसकारणले गर्दा हिजोका हाम्रा कहाँनेरि कमजोरी भयो भनेर हामी कतै अलिक विश्लेषण पनि गर्नु पर्ने अवस्था छ, र एउटा चाहिँ हिजोकै अवस्थामा विश्लेषण हो भने अहिले चाहिँ अहिलेको परिस्थितिले गर्दा शेयर बजारको स्थिति के छ, अब वास्तवमा यो कुरा चाहिँ अझ यो शेयर बजारमा लाग्ने चाहिँ नि प्रमुख लगानीकर्ताहरू, ब्रोकरहरू, शेयरमा यस्ता सम्बन्धित संस्थाहरू, के अरे यो
हाम्रो सेयर मार्केट भयो, त्यसपछि आएर स्टक बोर्ड भयो, हितोपत्र बोर्ड, उहाँहरूले बसेर अलिकति बृहत रूपमा छलफल गर्नुपर्छ। के प्रभाव पर्न सक्छ, खोल्दा के प्रभाव हुन सक्छ, नखोल्दा के प्रभाव हुन सक्छ, खोल्दाखेरि चाहिँ नि के कुराहरूलाई बढी ध्यान दिनुपर्छ भनेर उहाँहरूले अलिकति बृहत गृह कार्य कन्सल्टेसन गर्नु चाहिँ आवश्यक देखिन्छ। जस्तै यो अहिलेको अवस्थामा जुन परम्परागत शैलीमा मौद्रिक नीति आए कस्तो खालको असर पर्न सक्छ यहाँको विचारमा? होइन, अब परम्परागत आयो भने त तपाईँको के हुन्छ भने अब पैसाको प्रवाह एकातिर एउटा ठाउँमा जानुपर्ने पैसा अर्को ठाउँमा जान सक्छ। अब तपाईँलाई चाहिँ नि पैसा मान्छेले कर्जा लिन एउटा चाहिँ डिपोजिट जुन ढङ्गले आउनुपर्ने र उपभोगलाई अनावश्यक उपभोगलाई निरुत्साहित गर्ने र डिपोजिट चाहिँ बैंक तथा वित्तीय संस्थाबाट चाहिँ जाने मार्फत चाहिँ नि जम्मा हुने, उनीहरूले उचित ब्याज पाउने अवस्था सिर्जना भएन भने के हुन्छ? त्यो चाहिँ नि अनावश्यक ठाउँमा खर्च हुन्छ, त्यसले मुद्रास्फीति बढाउँछ भने त्यो पुँजी पलायन पनि हुन सक्दछ। र अर्कातिर समयमा ब्याज उचित तरिकाले कर्जा प्रवाह हुने स्थिति हुन गएन भने त्यो अनौपचारिक क्षेत्रको प्रभाव बढेर जान्छ, साहुकारहरूका मान्छे जाने क्रम बढेर जान्छ। र त्यो त हामी अर्थतन्त्रलाई फर्मलाइज बढी गर्ने भनेर भनिरहेका ठाउँमा एकातिर अनौपचारिक क्षेत्रको प्रभाव बढ्दै जाने र वित्तीय बैंक तथा वित्तीय संस्थालाई चाहिँ नि संस्थाहरूको सञ्चालनमा अप्ठ्यारोपन आउने, उनीहरूको एकातिर बिजनेस पनि घट्ने, नाफा पनि घट्ने र यो तपाईँको चाहिँ नि ब्याङ्कमा चाहिँ नि पैसा लिनेको लाइन लाग्ने, रन टु ब्याङ्क हुन सक्ने पनि हुन सक्छ नि। यसको त ठुलो त्यस कारणले गर्दा अहिले त बडा विचार पुर्याउनु पर्ने अवस्था छ। अब मान्छेको हातमा पैसा भएको अवस्थामा, विप्रेषणबाट पैसा यहाँ भित्रेको अवस्थामा, वैदेशिक लगानी आइराखेको अवस्थामा, चाहिँ नि टुरिज्म सेक्टरबाट पैसा नेपालमा भित्रिसकेको राखेको अवस्थामा र वैदेशिक सहायता पनि प्राप्त भइराखेको अवस्थामा के हुन्छ भने ब्याङ्कहरूमा पैसा हुन्छ। त्यो ब्याङ्कहरूले आएको पैसा उनीहरूले लगानी गर्ने हुन्छ, लगानी गर्छन्। र तर अहिले त ती बाटाहरू, ती ढोकाहरू त अलिकति साँगुरिएको अवस्था छ। त्यस कारण त्यो साँगुरिएको अवस्थामा हामीसित अहिले भएको स्टक क्यास होला अथवा चाहिँ नि तपाईँको चाहिँ नि आए पनि हिजो घटेर आएको चाहिँ नि विप्रेषण होला, घटेर आएको लगानी होला, घटेर आएको वैदेशिक सहायता होला। त्यसलाई उपयुक्त ढङ्गले चाहिँ नि हामीले प्रयोग गर्न सक्दैनौँ। अनि के हुन्छ, हाम्रो चाहिँ नि उत्पादनमा वृद्धि पनि हुँदैन, ग्रोथ पनि हुँदैन र अर्थतन्त्र चाहिँ नि लाई जुन ढङ्गले हामीले अलिकति कम्पिटिटिभ बनाउन खोज्छौँ त्यो कम्पिटिटिभ पनि हुँदैन, कस्ट अफ फन्ड पनि बढेर जान्छ, लगानी कम हुन जान्छ, लगानी कम भएपछि उत्पादन कम हुन्छ, उत्पादन लगानी कम भएपछि प्रोजेक्टहरू उद्योगहरू कम चल्छन् अनि रोजगारी कम हुन्छ। यसको त बहुपक्षीय प्रतिकूल प्रभाव पर्न जान्छ। त्यस कारणले गर्दा फरक ढङ्गले नै ल्याउनुपर्छ, अलिकति रिल्याक्सेसन गरेरै ल्याउनुपर्छ, अलिकति सजिलोपनका साथ नै ल्याउनुपर्छ, अलिक खुकुलो ढङ्गले नै ल्याउनुपर्छ। यद्यपि खुकुलो ल्याउने भनेर भोलि चाहिँ वित्तीय व्यवस्थामाथि नै प्रतिकूल प्रभाव पर्ने कुरालाई त ख्याल गर्नुपर्छ, न्यूनतम मापदण्डहरूलाई त पालना गर्नुपर्छ, तर चाहिँ हिजोको अवस्थाभन्दा फरक ढङ्गले चाहिँ आउनुपर्छ। जस्तै आगामी मौद्रिक नीति मार्फत विदेशबाट ऋण लिने विषयलाई सहज बनाउने भन्ने विषयलाई के भन्नुहुन्छ यहाँले? अब होइन, त्यो चाहिँ पोलिसीमा आएको छ। अब विदेशबाट ऋण ल्याउने कुरा पनि हिजोको कोभिड भन्दा अगाडि र अहिलेको त्यसले प्रभाव फरक पार्छ। अब त्यसरी ऋण ल्याउने कुरामा ब्याङ्कहरूलाई पनि त्यो खालको सुविधा दिने, अरू उद्योगीहरूलाई पनि त्यो सुविधा दिने भनेर चाहिँ आएको त्यो राम्रो कुरा हो। तर त्यसको व्यवस्थापनको लागि हिजो हामीले भनेर पनि किन आइराखेको अवस्था थिएन, त्यसको हामीले कतिको पूर्वाधार तयार गर्यौँ, त्यसको लागि कतिको तयारी गर्यौँ, गृहकारी कति भयो, त्यसका अप्ठ्याराहरू के थिए र यो अहिलेको अवस्थामा ऋण ल्याउनलाई सबैलाई, विश्वमा सबैलाई पैसा चाहिएको अवस्था छ। ऋण मान्छेले किन दिन्छ भन्दाखेरि अब तपाईँको पैसा चाहिँ आफूसित छ, अब ब्याज दर चाहिँ नि अरू ठाउँमा भन्दा यहाँ अलि बढी ब्याज प्राप्त भइराखेको छ,
अनि त्यो डुब्ने अवस्था पनि छैन। यहाँ ब्याज प्राप्त गर्ने ठाउँको संस्थाको स्थिति पनि राम्रो छ र त्यो भरपर्दो पनि छ, त्यसको क्रेडिट पनि राम्रो छ भने दिने हो नि। त्यसकारणले गर्दा त्यो अवस्थालाई ख्याल गरेर हाम्रा जसको नाममा हामीले ऋण लिने हो ती संस्थाहरूको स्थिति बलियो के गर्दा हुन्छ, बढी विश्वसनीय के गर्दा हुन्छ, उनीहरू त्यसमा बढी भर के गर्न सक्छन् र त्यसमा चाहिँ हामीले बढी उनीहरूलाई बढी चाहिने एउटा त उनीहरूको सामा भनेको बेलामा फिर्ता हुने अवस्थामा सुनिश्चितता गर्न सक्छौँ कि सक्दैनौँ र अर्को उनीहरूलाई भनेको बेला ब्याज र अन्तर्राष्ट्रिय बजार भन्दा अझ प्रतिस्पर्धी ढङ्गले दिन सक्छौँ सक्दैनौँ भन्ने कुराहरू हेर्नुपर्छ। त्यो ढङ्गले हेर्दाखेरि अब त्यसमा पनि अब नेपालमै भएको पुँजी प्रयोग हुँदाखेरि नपुग्दाखेरि बाहिर ल्याउने हुनाले नेपालको पुँजीको लागतको दर के छ र बाहिरबाट ल्याउने पुँजीको लागत दर के हुन सक्छ, त्यसमा मुद्राको फ्लक्चुएसनले डलरमा भएको त्यो डलरको चाहिँ नि दर परिवर्तन गर्ने कुराले के प्रभाव पार्न सक्दछ भन्ने कुरा चाहिँ ख्याल गरेर अनि नेपाल राष्ट्र बैंकले अब त्यो एकातिर नेपाल राष्ट्र बैंकले त्यो किसिमको ब्याज दरको सन्दर्भमा यो मुद्रा ल्याउने सन्दर्भमा ल्याउँदाका प्रक्रियाका सन्दर्भमा अझ सरलीकृत गरिदिने कुराहरू र त्यो ब्याज भुक्तानी पाउँदा उनीहरूले भुक्तानी पाउँदाखेरि सहज ढङ्गले पाउने किसिमले अब एउटा त नीतिमा चाहिने सरलता ल्याउनु पर्यो। त्यसका उपकरणहरू नयाँ खालका उपकरणहरू पनि सँगसँगै ल्याउनु पर्छ। त्यसरी ल्याउँदाखेरि अन्तर्राष्ट्रिय अरू अन्य देशहरूले ऋण लिँदाखेरि कस्ता उपकरण प्रयोग गरेका छन्, कुन ढङ्गले लिएका छन्, उनीहरूको ब्याज दरको स्थिति के छ, त्यहाँको चाहिँ अर्थतन्त्रको लागतको अवस्था के छ, हाम्रो अवस्था के हुन सक्छ भन्ने कुरालाई ख्याल गर्नु पर्दछ। अहिलेको यो जुन कोभिडबाट आर्थिक सङ्कट उत्पन्न भएको छ, यदि यो अवस्थामा वित्तीय सङ्कट आएमा के हुन सक्छ जुन अर्थतन्त्रको लागि यहाँको विचारमा यहाँलाई के लाग्छ? वित्तीय व्यवस्था र आर्थिक व्यवस्था भनेका अन्तर्सम्बन्धित विषय हुन्छन्। त्यसकारणले गर्दा अब आर्थिक सङ्कट भनेको चाहिँ अब वित्तीय सङ्कट हेर्नुहोस्, वित्तीय सङ्कट विश्वमा तपाईँले हेर्नु भने वित्तीय सङ्कटबाटै आर्थिक सङ्कट सुरु भएको छ। तपाईँले अब त्यसरी छुट्याएर तपाईँले हेर्न खोज्नुभयो हो भने अथवा चाहिँ दर्शकहरूलाई त्यो कुराको जानकारी दिन खोज्नु भएको हो भने 1930 मा भएको आर्थिक सङ्कट र वित्तीय क्षेत्रबाट नै आएको सङ्कट हो र 2008 मा आएको सङ्कट पनि खास गरी वित्तीय क्षेत्र ब्याङ्कहरूले अमेरिकामा ब्याङ्कहरूले गरेको लगानी अलिकति अप्रभावकारी ढङ्गले गयो, त्यो उठ्न नसक्ने स्थिति हुन गयो, मान्छेले त्यसलाई रिपेमेन्ट गर्न सकेनन्, लगानी चाहिँ भयो, कतिपय प्रोजेक्टमा नै ओभर भ्यालुएसन गरेर पठाइदिए। सायद चाहिँ तपाईँको एउटा चाहिँ नि प्रोजेक्ट थियो, प्रोजेक्ट चाहिँ नि एक अर्ब लाग्ने थियो, त्यो प्रोजेक्ट 1 करोड लाग्ने थियो, 10 करोडको मूल्याङ्कन गरेको थियो। अब 10 करोडको मूल्याङ्कन भएपछि 7 करोड लाग्यो, प्रोजेक्टको त कस्ट 1 करोड थियो नि, भने 7 करोड त कर्जा नै गइसकेपछि त्यो पैसा कहाँ प्रयोग भयो, कहाँ कसको हातमा पर्न गयो र जसले फिर्ता फर्काउनु पर्ने हो त्यो पैसा कसरी फर्कायो। जस्तो खास गरी त्यति बेला भन्यो भने यो खास गरी चाहिँ नि तपाईँको रियल इस्टेट कर्जा गएको थियो त्यहाँ र त्यो पैसा फिर्ता गर्न सकेनन् मान्छेले। त्यसमा विभिन्न खालका डिस्टोर्सन्सहरू थिए, त्यसमा म अहिले लामो जान्न। त्यो ढङ्गले आएर पछि अनि त्यसले के रूप लियो भने आर्थिक सङ्कटको रूप लियो। त्यसकारण यो अन्तर्सम्बन्धित हुन्छ। त्यसकारणले गर्दा यदि चाहिँ नि तपाईँको आर्थिक सङ्कटबाट नि वित्तीय सङ्कटमा जान्छ, वित्तीय सङ्कटबाट पनि आर्थिक सङ्कट हुन जान्छ। अब आर्थिक सङ्कट अब तपाईँको भनेको हामी कहाँ अब लगानी नहुने, मान्छेको रोजगारी गुमाउने, लगानीका क्षेत्रहरू चाहिँ नयाँ नआउने, मान्छे रोजगारीको लागि मान्छे थपिने, भएका उत्पादनका क्षेत्रहरूमा उत्पादन सुस्त भएर जाने, उत्पादन नै चाहिँ नहुने अवस्थाहरू अहिले भएको छ नि त। उद्योगहरू कम चलेका छन्, यातायातको क्षेत्र कम चलेको छ, कृषि क्षेत्रमा पनि चल्नु पर्ने जुन गतिमा जुन क्षमतामा त्यो कृषि क्षेत्र पनि चलेको छैन। उत्पादन भएको वस्तु र बजारको बीचमा श्रम
उत्पादन र उपभोगको बीचको सम्बन्ध झिनो भएर गएको छ, कमजोर भएर गएको अवस्था छ। अनि त्यसको प्रभाव चाहिँ वित्तीय क्षेत्रमा पर्छ। त्यसले गर्दा ब्याङ्कमा अघि नै हामीले भन्यौँ वित्तीय क्षेत्रमा पैसा प्रशस्त मान्छेसित भएन, ब्याङ्कमा पैसा गएन जानु पर्ने जति, ब्याङ्कबाट पैसा पनि लगानी पनि कम भयो भनेपछि त्यहाँ के हुन्छ, वित्तीय सङ्कटको प्रारम्भ हुन जान्छ। अथवा चाहिँ वित्तीय लगानी चाहिँ भएन, लगानी गर्ने पैसा पनि भएन, अथवा डिपोजिट मात्रै मान्छेले तानिराख्यो भने पनि वित्तीय सङ्कट सुरु हुन जान्छ। अब एकातिर त्यो छ भने अहिलेको स्थितिले त्यो भोलि हामीले अलिकति ख्याल गरेनौँ भने त वित्तीय क्षेत्र अप्ठ्यारोमा पर्न जान्छ। वित्तीय क्षेत्र आर्थिक अवस्था सङ्कट, आर्थिक अब अहिले हाम्रो चाहिँ राजस्व पनि कम उठेको अवस्था छ, विदेशबाट पैसा पनि कम आएको अवस्था छ, उत्पादन नभएको अवस्था छ, धेरैले रोजगारी गुमाएको अवस्था छ र रोजगारी विदेशबाट नि रोजगारी गुमाएर मान्छेहरू फर्किने अवस्था छ। त्यसले गर्दा हामी कहाँ यो आर्थिक दृष्टिकोणले चाहिँ हामी एक खालको चाहिँ अप्ठ्यारो परिस्थितिमा, हामी मात्रै होइन विश्व नै अप्ठ्यारो परिस्थितिमा पर्दै गएको छ। अब यसमा वित्तीय सङ्कट पनि आयो भने चाहिँ त्यो फेरि चरम आर्थिक सङ्कटको स्थिति सिर्जना हुन जान्छ। यो दुईटा कुराहरू भनेको अन्तर सम्बन्धी छन् र कहिले कुनबाट कहाँनेरि प्रवेश गर्छ भन्ने कुरा हो। अब वित्तीय क्षेत्र भनेको आर्थिक क्षेत्रको एउटा भाग हो फेरि, त्यसकारण आर्थिक क्षेत्र वित्तीय क्षेत्रबाट आर्थिक क्षेत्रमा प्रभाव चाहिँ समग्र सबै क्षेत्रलाई प्रभाव पर्दा वित्तीय क्षेत्र पनि अहिले त प्रभावित त भएकै छ नि, त्यो पैसा उठेको छैन, सानो ब्याज उठेको छैन, अनि त त्यो क्षेत्र पनि प्रभावित भइ नै सक्यो, समग्र वित्तीय क्षेत्र आर्थिक क्षेत्र पनि प्रभावितै भएको छ। त्यसकारण यो अन्तर सम्बन्धित विषय, यसलाई हामीले छुट्याएर हेर्न भन्दा पनि यस कुनबाट कहाँ प्रवेश गर्यो भन्ने कुरा हेर्दाखेरि चाहिँ अहिले चाहिँ समग्र आर्थिक क्षेत्र सबै क्षेत्र प्रभावित भएर वित्तीय क्षेत्र प्रभावित भयो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने वित्तीय क्षेत्र प्रभावित भएर त्यहाँबाट प्रारम्भ भएर अनि आर्थिक क्षेत्रमा जान्छ।